माननीय वेदराज सिंह, समय 7 मिनट। माननीय सभामुखज्यू, यो वर्षको मनसून शुरू भइसकेपछि देशभरिमा हामीले जनधनको जे क्षति बेहोरिरहनु परेको छ त्यो क्षतिको केही हिस्सा कर्णाली प्रदेशभित्र पनि बेहोर्नु परेको कुरा हामी सबैलाई अवगत नै छ। कर्णाली प्रदेश अझ चाहिँ भूगोलको हिसाबले विकट, बाटोघाटो भर्खर बन्दै गरेको अवस्थाको प्रदेश, यहाँभित्रको यातायातको पीड़ा, यी सबै कुराहरूले नागरिकको जीवन अत्यन्तै कष्टकर ढंगले अगाडि बढेको अवस्था रहेको छ। यस बेलामा खास गरी यो मनसूनको समयमा खास संघ सरकार र प्रदेश सरकारको खास गरी ध्यान आकर्षण गराउनका लागि सम्मानित सदन मार्फत मेरो केही कुरा राख्ने अनुमति चाहन्छु। माननीय सभामुखज्यू, मेरो जिल्ला जाजरकोट कर्णाली प्रदेशभित्र आज अलि फरक पीड़ा भोगेर अगाडि बढेको अवस्था म स्मरण गराउन चाहन्छु। गएको कार्तिक 17 गते गएको भूकम्पबाट जाजरकोटको अवस्था छिया छिया छ। जाजरकोटका सबै नागरिकका सबै घरहरू छेद विच्छेद अवस्थामा छन्। विद्यालयहरू ध्वस्त भएका छन्। ती विद्यालयमा आज बालबच्चाहरू पढ़ाउन सक्ने अवस्था पनि रहेन र बाटोघाटो पनि 7 पालिकाको 77 ओडामा जोड्ने बाटोघाटो प्राय सबै बाटाहरू अवरूद्ध रहेको अवस्था छ। म यहाँ के कुरा पनि जोड्न चाहन्छु भने त्यो जिल्लाका बाटोघाटोहरू सुचारू गर्ने कुरा, त्यो जिल्लाका नागरिकलाई भूकम्पपछिको पुननिर्माणको अवस्था शुरू गर्ने कुरा, त्यहाँका सरकारी कार्यालयहरू निर्माण र पुननिर्माण गर्ने कुरा, त्यहाँका विद्यालयहरू निर्माण गर्ने र सुचारू गर्ने कुरा, संघ सरकार र प्रदेश सरकारको यो खास महत्वभित्र पर्न सकेन कि भन्ने हाम्रो र नागरिकको बुझाइ छ। यसै बीचमा एउटा अझ त गम्भीर विषयमा यहाँ आज यो सम्मानित सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय। जाजरकोट जिल्लाको पूर्वी क्षेत्रमा पर्ने नलगाड हाइड्रो पावर जो 417 मेगावाट प्रोजेक्टको चाहिँ 417 मेगावाट रहेको त्यो प्रोजेक्ट हो जसको डीपीआर सम्पन्न भइसक्यो। 2076 सालमा करिब 4600 रोपनी त्यहाँको जग्गाको 2,73 अर्ब पैसा सरकारले मुआवजा वितरण गरिसक्यो। आज 5 वर्ष भयो त्यो जग्गाको मुआवजा वितरण गरेको। 5 वर्षपछि पनि त्यो क्षेत्रभित्रका अथवा त्यहाँ डुबान क्षेत्रभित्रका नागरिकहरूको घर, टहरा, घट, गोठ लगायतको जो भौतिक संरचना थिए त्यो भौतिक संरचनाको मुआवजा वितरण गर्नेतर्फ सरकारको कुनै पनि ध्यान पुग्न सकेन। आज 5 वर्ष भयो त्यो क्षेत्रका घरहरू भूकम्प पछाडि छिया छिया छन् र ती घरहरू अब पूर्ण रूपमा यही बर्खामा ध्वस्त हुने अवस्था छ। नागरिकको जग्गा सरकारले अधिकरण गरिसक्यो, घरको मुआवजा दिएको छैन। तर यो घरको मुआवजा नदिइकनै ती घरहरू ध्वस्त भइसके भने घरै नभएको ठाउँमा नागरिकले के को मुआवजा पाउला न सरकारले कहाँ पैसा देला, यो गम्भीर प्रश्न उठेको अवस्था छ। त्यसकारण सम्मानित प्रदेश सभा मार्फत खास गरी संघ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र म स्मरण पनि गराउन चाहन्छु माननीय सभामुखज्यू, त्यहाँभित्र जम्मा गरी 503 मात्रै घरधुरी छन् र जम्मा जम्मी चाहिने भौतिक संरचनाहरू 993 छ। घरहरू, गोठहरू, घट्टहरू सबै जोड्दाखेरि त्यसको लागि सरकारले चाहेको अवस्थामा यो पैसा वितरण गर्न सक्थ्यो। योभन्दा अघिल्लो संघ सरकारसँग हामीले पनि निकै मेहनत गरेको कुरामा आज स्मरण गराउन चाहन्छु। तर त्यो सरकारले हरासकट्टी नगरिकन मुआवजा वितरण गर्न सक्दैन भन्ने निर्णय गर्यो, जनताको मनमा ठेस लगाउने काम गर्यो। तर त्यस्तै प्रकृतिका बुढी गण्डकी जलाशयुक्त आयोजना, चिम्ले हाइड्रो पावर कम्पनी लिमिटेड, मध्य भोटेकोशी जलविद्युत आयोजना र सुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड, यी सबै आयोजनाहरूमा हरासकट्टी नगरिकन मुआवजा रकम वितरण गरिएको छ भौतिक संरचनाका हकमा। अझ त बुढीगण्डकीको भन्नुपर्दा त त्यहाँ 58,000 रोपनी बराबरको जग्गाको मुआवजा वितरण गर्दा झन्नै 36 अर्ब पैसा चाहिने त्यहाँ चाहिने खर्च भएको छ अथवा वितरण भएको छ र घटहराहरू झन्नै 3,560 7 अर्ब बराबरको मुआवजा वितरण भएको छ। हामी कर्णाली प्रदेशभित्र जल सम्पदाको सम्भावना देखेका छौं र यो नलगाड हाइड्रो पावर जो कर्णाली भित्रको प्रमुख एउटा चाहिने हाइड्रो पावरको रूपमा हेरेका छौं, यसलाई बनाउने सुरसार्थ म देख्दै देख्दिन। तर नागरिकहरूलाई अल्मल्याइकन आज पनि घटराहरूको मुआवजा वितरण नगरिकन यो प्रोजेक्टका कारणले त्यहाँको नागरिकमाथि परेको अन्यायप्रति संघ सरकारको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो पटक अब अथवा यो वर्ष साउन भदौ असोजभित्रमा ती घरहरूको मुआवजा वितरण गर्न सरकारले कुनै खालको पहल कदमी गर्न सकेन भने ती घर नै रहने छैनन्। घरै नभएको ठाउँमा सरकारले मुआवजा दिने स्थिति रहँदैन। त्यसपछि त्यहाँ नागरिकहरूको
तर्फबाट अथवा नागरिकहरूका निजी जमिन जो सरकारले अधिकरण गरेको छ त्यो जग्गाहरू फेरि नागरिकलाई फर्काउनु पर्ने प्रोजेक्ट नबन्ने अवस्थातिर जान्छ भन्ने कुरा राख्न चाहन्छु। अर्कोतर्फ म प्रदेश सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने बर्खा लाग्यो, 10 जिल्ला छ हाम्रो, 79 पालिका, केही पालिकामा मोटर बाटो पुगेको छैन, तथापि मोटर बाटो पुगेको ठाउँमा स्थानीय सरकारले पनि ट्र्याक ओपन गरेको छ, प्रदेश सरकारले पनि बाटो बनाएको छ, संघ सरकारले पनि केही ठूला आयोजनाहरू बाटो बनाएको छ, तर ट्र्याक खोलिएका केही ग्राबिल भएका कालोपत्रे हुन शुरू गरिएका ती बाटाहरू सबै जिल्लाका प्राय बाटाहरू बन्द हुन्छ बर्खामा। अब बर्खामा अवरुद्ध भएको बाटो खुलाइदिने कसले हो? कम्तीमा प्रदेश सरकारले अब साउन भदौभित्रमा जहाँ पालिका वडामा जानका लागि बाटाहरू अवरुद्ध हुन्छन् यिनका लागि मर्मत सम्भारका लागि केही पैसा छुट्याइनु पर्छ भन्ने कुरा पनि म सम्मानित सदनमा राख्न चाहन्छु। जाजरकोट होस् या सबै जिल्ला, जाजरकोटका आज 7 पालिकाका पालिका सदरमुकामसम्म पुग्न नसक्ने अवस्था सिर्जना भइसक्यो। पालिकाले पनि केही आफ्नो लगानीमा बाटो त खोल्यो, प्रदेशले पनि कहीँ बाटो बनायो, संघका पनि बाटाहरू बनेका छन्, ती कसका बाटा हुन् पहिचान पनि छैन, तर ती बनेका बाटा अब खुलाइदिने कसले हो कसैलाई पनि हेक्का छैन। त्यसतर्फ प्रदेश सरकार गम्भीर बनोस् र यिनी बाटाहरू सुचारू गर्न ध्यान दियोस् भन्ने चाहन्छु। र खास गरी फेरि पनि म अन्त्यमा के भन्न चाहन्छु भने नलगाडको जो डुवानभित्र पर्ने नागरिकहरू छन् यी नागरिकहरूका घरहरू आज ढल्दैछन्। यो बर्खाभित्र ती घरहरू सबै चाहिँ भूकम्पले गर्दा छिया छिया भएका घरहरू वर्षातको पानीले गर्दा ती ढल्दैछन्। नागरिकलाई उचित त्यो चाहिँ मुआवजा वितरण गर्न सकिएन, हरासकट्टी नगरिकन संघ सरकारले मुआवजा वितरण गर्न सकेन। यसमा संघ सरकारले गम्भीर लापरवाही गरेको छ, गम्भीर चाहिने त्यो चाहिँ के छ भने त्यहाँका नागरिकहरूलाई अपहेलना गरेको छ। यसतर्फ संघ सरकारको ध्यान आकर्षण सम्मानित सदन मार्फत राख्न चाहन्छु र आफ्नो कुरा यही राख्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।